प्रिय मित्रहरू बाइबलले भन्छ प्रभु येसुले आफ्नो मण्डलीलाई उठाइ लानुहुन्छ तर त्यसपछि पृथ्वीमा के हुन्छ थाहा छ यदि जान्न चाहनुहुन्छ भने सुन्नुहोस् हाम्रो बाइबल अध्ययन कार्यक्रम मुक्तिको मार्ग प्रिय मित्रहरू जयमसी आज हामी उत्पत्तिको पुस्तक अठार अध्यायको सोह्रदेखि अन्तसम्म अध्ययन गर्ने प्रयास गर्नेछौँ आशा छ यस अध्ययनले हामीलाई ख्रिस्को मण्डलीको रूपमा ईश्वरीय चरित्र धारण गर्ने क्रममा केही सहयोग अवश्य दिनेछ यस परिच्छेदमा हामी विशेष गरी सदोम सहरको निम्ति अब्राहमले परमेश्वरलाई गरेको अन्तर्विन्ती पाउँदछौँ सदौमका मानिसहरूका भ्रष्टता दुष्ट चरित्र अनि पापले गर्दाखेरि परमेश्वरले त्यो सहरलाई नाश गर्ने विचार गर्नुभयो अनि नाश गर्ने विचार जब उहाँले अब्राहमसँग साझा गर्नुभयो तब अब्राहम अति नै चिन्तित र भयभीत भए किनकि त्यस सहरमा अब्राहमको भतिजा लुत र तिनका परिवार बस्थे यसैले तिनीहरूको चिन्ता गरेर अब्राहमले परमेश्वरसँग अन्तर्विन्ती गर्न लागे तिनले अन्तर्विन्ती मात्र होइन परमेश्वरसँग तर्क नै गरे तिनले प्रश्न गरे के त्यहाँ पचासजना धर्मीजनहरू भए ती पचासजनाको निम्ति दण्ड रोक्नुहुन्छ परमेश्वरले भन्नुभयो अह म पचास धर्मीहरूको का कारण त्यो सहर नाश गर्दिन अब्राहले धर्मीजनको सङ्ख्या क्रमशः घटाउँदै दसजनासम्म पुर्याए औ परमेश्वरले त्यहाँ दसैँजना धर्मी भए तापनि त्यो सहर नाश गर्ने छैन भन्नुभयो अर्थात् नाश नगर्ने प्रण गर्नुभयो अब्राहमले एकैजना भएको एकैजना भनेको भए पनि परमेश्वरले त्यो सहर नाश गर्नुहुन्थेन ना। किनकि की त्यहाँ त्यो एकजना धर्मी व्यक्ति लुत् थिए परमेश्वरले त्यो सहर भस्म गर्न अघि परमेश्वरले लुतमाथि दया भएकोले गर्दा त्यहाँबाट निकालेर परमेश्वरले त्यो सहर भस्म गर्न अघि परमेश्वरले लुतमाथि दया भएकोले गर्दा त्यहाँबाट निकालेर परिवारसहित निकालेर सहर बाहिर छोडिदिनुभयो मित्र सदम गमरा औ त्यसको विनाश वास्तवमा मण्डली उठाए पश्चात विश्वमा घट्ने पूर्व दृश्य हो तर यो वर्तमान संसारको भ्रष्टता अनि दण्डको चित्र पनि हो यो संसारको भ्रष्टाल अनैतिकता अनि पापको स्वर स्वर्गसम्म पुगिसकेको छ चाँडै यो संसार परमेश्वरको न्यायदण्डमा पर्न गइरहेको छ तर यहाँबाट धर्मी जनहरू अर्थात् ख्रिस्टको कलेशिया उठाइएर नलगेसम्म महाक्लेश आउने छैन यसर्थ आफ्नो विश्वासको जीवन वा ईश्वरीय चरित्रको सम्बन्धमा हामी होसियारी हुन पर्छ अनि ख्रिससँग जानलाई तयार रहन पर्छ पृथ्वीमा दण्ड आइपर्न अघि प्रभुसँग जानु हाम्रो विश्वासको अन्तिम परिणाम हो आउनुहोस् आजको अध्ययनभित्र प्रवेश गरौँ आज हामी उत्पत्ति अठार दिएको पद सोह्रदेखि तेत्तिससम्मबाट वचन अध्ययन गर्नेछौँ आउनुहोस् पद सोह्र हेर्दै अगाडि बढाउँ यहीँ यस प्रकार लेखिएको छ तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे अब्राम उहाँहरूसित अलिपरसम्म बाटो देखाउन गए अहिले अब्राहको ती राजकीय ईश्वरीय पाहुनाहरू सदोमतिर झर्छन् र अब्राम तिनीहरूलाई अलिपरसम्म बाटो देखाउन जान्छन् तिनीहरूले बाटो नदेखेकोले गर्दा अब्राहले अलि परसम्म बाटो देखाएका होइनन् तर यो एक आदर सम्मानको तरिका हो अनि पदसत्रमा हामी देख्छौँ यहाँ भनिएको छ परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राखौँ अहिले यस पोइन्टसम्म प्रभुले अब्राहसँग आफूले सदोम र गमराको विरुद्धमा गर्नुहुने योजनाको बारेमा केही पनि प्रकट गर्नुभएको थिएन वास्तवमा उहाँ तिनीहरूलाई नाश गर्न गइरहनु भएको छ र अहिले अब्राहलाई त्यो कुरा प्रकट गरिदिनुहुन्छ भन्नुहुन्छ मैले गर्न लागेको काम के अब्राहबाट लुकाएर राखौँ अब किन अब्राहमबाट आफ्नो योजनालाई छिप्याउनुहुन्न वा लुकाउनुहुन्न भन्ने कारणको ध्यान दिउँ पद अठार र उन्नाइसमा भनिएको छ किनभने अब्राहमबाट एउटा ठुलो र शक्तिशाली जाति बनिनेछ र त्यसमा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन् किनभने त्यसले आफ्ना छोरा छोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु यसैले नै परमप्रभुले अभरामसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिने छन् अनि पद बिस र एक्काइस पदमा भनिएको छ तब परमप्रभुले भन्नुभयो सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ औ तिनीहरूका पाप साह्रै ज्यादा भएका छन् अब त्यही आवाज अनुसार तिनीहरूले यो काम गरेको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु होइन रहेछ भने मलाई थाहा हुनेछ अर्को शब्दमा परमेश्वर अब्राहलाई भनिरहनु भएको छ मलाई त्यहाँको परिस्थितिहरू राम्ररी थाहा छ तापनि म छानबिन गर्न गइरहेको छु परमेश्वर कहिले पनि कुनै पनि कुरा हतार पतारमा गर्नुहुन्न यो असल कुरा हो कि परमेश्वरले अब्राहमलाई यी सहरहरूलाई नाश गर्न गइरहेका कुराहरू भन्नुभयो किनभने नत्र अब्राहलाई परमेश्वरप्रति नराम्रो प्रभाव पर्ने थियो तिनले सोच्ने थिए कि परमेश्वर खाली तानासा र प्रतिशोधी हुन् र अन्तमा यो सोच्ने थिए कि परमेश्वरले कति पनि उसको आफन्त वा प्रियमाथि कृपा र दया र विचार गर्नु भएन निश्चय नै अब्राम व्याकुल भएर परमेश्वरप्रति यस्ता धारणाहरू सोच्न पुग्थे किनकि तिनी पनि हामी जस्तै मानिस थिए तर यो असल कुरा भयो कि उहाँले यो वास्तविकता अब्राहलाई देखाइदिए यो प्रमाणित गर्दै कि उहाँ न्यायी परमेश्वर हुनुहुन्छ यही नै एक कारण हो परमेश्वर आफ्नो इच्छा र योजनाको धेरै कुरा आफ्नो वचनमा हामीलाई भनिरहनु भएको छ अँ यो सत्य हो कि उहाँले हामीलाई धेरै कुरा अझै बताउनु भएको छैन तर उहाँले हामीलाई पर्याप्त आवश्यक कुरा बताइसक्नु भएको छ पद बाइसमा भनिएको छ यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामने उभिरहे अब्राह अहिले परमेश्वरको अगाडि उभिरहेका छन् अबराम परमेश्वर कहाँ अन्तर्विन्ती गर्दै जान छन् पदेशमा भनिएको छ तब अब्राम्मले नजिक गएर उहाँलाई भने के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ अब्राम्मको मनमा आएको पहिलो कुरा, कुरा को को कम कम के थियो त्यो कुरा लुत नै थियो तिनले एकपल्ट लुतलाई बचाए अनि फेरि लुत त्यहाँ खतरामा छन् मलाई लाग्छ कि अब्राह्म लुतको बारेमा र तिनको परमेश्वरको सम्बन्धको बारेमा धेरैपल्ट फिक्री गर्दथे होला कमसे कम तिनलाई यति थाहा थियो कि लुत उद्धार पाएका व्यक्ति हुन् अहिले अब्राह्म परमेश्वरलाई सोध्छन् धर्मीको बारेमा नि के म विश्वास गर्छु कि अब्रामले तपाईँलाई भन्ने थिए होला कि सदोममा उद्धार पाएका व्यक्तिहरू थुप्रै सङ्ख्यामा थिए भने सोचेका छन् तिनले यो कुरा बुझ्न सकेनन् कि की, किन परमेश्वर दुष्टहरूसँगै सर्वनाश पार्नुहुन्छ धर्मीहरूलाई ओ यहाँ कस्तो तस्विर छ पचौबिसमा भनिएको छ त्यस सहरमा पचास जन रहेछ भने के त्यसमा भएका पचास धर्मीजनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र रा। अब्राम अबराम जनासँग आफ्नो तर्कलाई अगाडि बढाउँछन् तिनी परमेश्वरलाई भन्छन् प्रभु यदि सदममा पचासजना धर्मीहरू भए के तपाईँ त्यहाँ पचासजना धर्मीहरू भए त्यो सहरलाई नजोगाएर नष्ट पार्नुहुन्छ पद पदपच्चिसमा भनिएको छ दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस् धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस् सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र मित्र लगातार अभ्राम परमेश्वरलाई प्रश्न सोध्छन् के सारा पृथ्वीका ताले उचित न्याय गर्नुहुन्न मित्र यो प्रश्न आज पनि धेरै मानिसहरूले प्रश्न गर्ने गर्छन् सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न अनि यसको उत्तर छ बाइबल यो सिद्ध गर्दछ कि सारा पृथ्वीका न्यायकर्ता परमेश्वर उचित न्याय गर्नुहुन्छ परमेश्वर जे गर्नुहुन्छ त्यो उचित गर्नुहुन्छ यदि तपाईँ सोच्नुहुन्छ कि उहाँ उचित परमेश्वर हुनुहुन्न वा उचित न्याय गर्ने परमेश्वर हुनुहुन्न समस्या परमेश्वरसँग होइन तर समस्या तपाईँसँग र तपाईँको सोचाइसँग छ तपाईँ गलत सोचिरहनु भएको छ तपाईँसँग सबै तथ्यहरू छैन तपाईँ सम्पूर्ण विवरणहरूको जान्नुहुन्न यदि तपाईँले यी कुरा जान्नु भए तपाईँ यो जान्नुहुने थियो कि सारा पृथ्वीका न्यायकर्ताले निश्चय नै उचित न्याय गर्नुहुन्छ मित्र हामी नै गल्तीमा छौँ तर उहाँ सही हुनुहुन्छ अनि पचबिसमा परमप्रभु अभ्राम्मको पहिलो प्रश्नको उत्तर दिनुहुन्छ अनि परमप्रभुले भन्नुभयो सदोम सहरभित्र पचास धर्मी जन पाएँ भने म तिनीहरूका खातिर जम्माइलाई छोडिदिनेछु छो। अहिले अब्राह यस कुरामा केही चिन अन्यलमा परेर सोच्दछन् अनि पद सत्ताइसदेखि अठाइसमा भन्दछन् अब्राम्मले भने हेर्नुहोस् म मा केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग बात गर्न आँट गरेको छु पाँच कम पचासजना जन त्यहाँ रहेछन् भने केवल पाँच मात्र घटी भएकोमा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ औ उहाँले भन्नुभयो त्यहाँ पैतालिस पाएँ भने म त्यो नाश पार्ने छैन अर्को शब्दमा त्यस सहरमा पैँतालिसजना धर्मीहरू भए पनि के पैँतालिसजनाको निम्ति नजोगाएर नाश पार्नुहुन्छ अनि परमेश्वर भन्नुहुन्छ यदि पैँतालिसजना त्यहाँ धर्मी जन पाएँ भने पनि म त्यस सहरलाई नाश पार्ने छुइनँ ना। यसले यो ये व्यक्ति अभ्रामलाई परमेश्वरसँग केही कुरा गर्ने साहसी बनायो र परमेश्वरलाई फेरि यो प्रश्न सोध्छन् यदि चालिस जन भए अनि चाकलाग्दो कुरा के हो भने परमेश्वर भन्नुहुन्छ कि चालिसजनाको निम्ति पनि सहरलाई नाश पार्ने छुइनँ अब्राह्म निरन्तर सङ्ख्यालाई क्रमशः घटाउँछन् तिनी भन्छन् तिसजनाको बारेमा नि के परमेश्वर भन्नुहुन्छ यदि तिसजना मात्र भए पनि म यस सहरलाई केही गर्ने छुइनँ अब्राम फेरि भन्छन् यदि त्यहाँ बिस मात्र धर्मीजन भए परमेश्वर भन्नुहुन्छ म यसलाई नाश गर्ने छुइनँ अब्राम अहिले अभिभूत भए र अन्त्यमा एउटा प्रश्न सोध्छन् यदि त्यहाँ दसजना धर्मीजन भए अनि परमेश्वर भन्नुहुन्छ यदि त्यस सहरमा दस धर्मीजनहरू भए मात्र पनि म त्यस सहरलाई नाश पार्ने छुइनँ पद तेत्तिसमा भनिएको छ अबरामसित कुरा गरिसक्नु भएपछि परमप्रभु कहिहल्नुभयो र अब्राम्म चाहिँ आफ्नो ठाउँमा फर्के अहिले यहाँ प्रश्न उठ्छ किन अभ्राम दस भन्दा तल आएनन् यस पोइन्टमा ती डराउँछन् कि लुत उद्दा नपाएको व्यक्ति हुन् र तिनी पनि नाश हुनेछन् र यसले तिनलाई थुप्रै मात्रामा अशान्ति व्याकुलता ल्याइदिन्छ त्यसकारण तिनी त्योभन्दा कम्ती कति पनि तल झर्ने छैनन् तर तिनी कम्तीमा पनि एकसम्म झर्न सक्थे तिनले भन्न सक्थे प्रभु यदि त्यस सहरमा एकजना धर्मी भए पनि त्यस सहरलाई नाश गर्नुहुनेछ तपाईँलाई थाहा छ परमेश्वरले के भन्नुहुने थियो उहाँले भन्नुहुने थियो यदि त्यस सहरमा एकजना धर्मी जन भए पनि म त्यस सहरलाई नाश पार्ने छुइनँ अँ म कसरी थाहा पाउँछु कि परमेश्वर यही नै भन्नुहुने थियो किनभने यही नै तरिकामा हल निस्कन थियो त्यहाँ एकजना धर्मी व्यक्ति थिए अब्राहले विश्वास गरेनन् तर परमेश्वरले उसलाई जानेका थिए अनि त्यो एउटा धर्मी व्यक्ति चाहिँ लुत थिए परमेश्वरले लुतलाई भन्नुभयो यस सहरबाट निस्कि जाओ जबसम्म तिमी यहाँबाट निस्कि जाँदैनौ म यस सहरलाई नाश गर्न सक्दिनँ यसको बारेमा हामी अर्को दिन देख्नेछौँ तर त्योभन्दा पहिले म यो सत्यताको बताउन चाहन्छु मित्र के तपाईँलाई थाहा छ कि महाक्लेश तबसम्म पृथ्वीमा आउने छैन जबसम्म यो पृथ्वीमा चर्च वा कलेशिया वा मण्डली हुन्छ यो महाक्लेश कतिपय आउन सक्दैन जबसम्म चर्च वा मण्डली यस पृथ्वीमा रहेको हुन्छ किनभने ख्रिस्टले हाम्रो दण्डको बोक्नुभयो अनि महाक्लेश चाहिँ दण्डको एक भाग हो जुन भविष्यमा आइरहेको छ यही नै कारण चर्च वा मण्डली महाक्लेशमा भएर जाने छैन जब कलिसिया वा मण्डली स्वर्गीयमा पृथ्वीबाट उठै लगिनेछ तब मात्र महाक्लेश यस पृथ्वीमा आउनेछ वा आरम्भ हुनेछ मित्र त्यो सत्यताको यो महिमित तस्विर हो हामी त्यस सदोम र गमोरालाई विश्वको तस्बिरको रूपमा देख्न गइरहेका छौँ अनि यो कस्तो यो संसारको ठिक तस्बिर पनि हो आज जुन अवस्था यो विश्वको छ यो संसारको छ यो सदम र गमराहरूको जस्तै छ कति पनि भिन्नता छैन यसको मतलब यो होइन कि प्रभु भोलि नै आउन गइरहनु भएको छ दण्डसहित मलाई थाहा छैन उहाँ कुन दिन कुन मितिमा कति समयमा आउनुहुनेछ अनि कोही पनि यसको बारेमा जान्दैन तर उहाँ भोलि पनि आउन सक्नुहुन्छ भरै नै पनि आउन सक्नुहुन्छ अनि केही समय समयपछिबाट आउन सक्नुहुन्छ उहाँको आफ्नै समय छ अनि उहाँको आफ्नै योजना छ तर यो स्पष्ट छ कि परमेश्वर एक दिन न एक दिन निश्चय नै आफ्नो चर्चलाई लिनलाई यस पृथ्वीबाट आउनुहुनेछ अनि मलाई लाग्छ उहाँको आगमन चाँडै नै छ किनकि विश्व अति नै उग्र र भ्रष्टतामा बढिरहेको छ र बाइबलले बताउँछ कि यही नै समय उहाँको आगमनको अवधि हुनेछ आज म यस विषयलाई लम्ब्याएर अगाडि बढाउन चाहन्न तर यही मात्र भन्न चाहन्छु कि आजको वचन अध्ययनको प्रसङ्गमा कि जसरी परमेश्वरले त्यो भ्रष्ट दुष्ट सदम र गमोराको सहरबाट धर्मी लुत र परिवारलाई निकाल्नुहुनेछ त्यसपछि मात्र त्यो सहरहरूलाई परमेश्वरले नष्ट पार्नुहुनेछ तर जबसम्म तिनी त्यस सहरबाट निस्किँदैनन् तबसम्म आफ्नो दण्डको खसाउने छैन त्यस्तै पृथ्वीमा तबसम्म महाक्लेश आउने छैन तबसम्म परमेश्वरले महाक्लेश हुने छैन जबसम्म चर्च वा मण्डली यो पृथ्वीमा हुनेछ प्रभुले आफ्नो कलिसलाई उठै लानु भएपछि मात्र महाक्लेशको दण्ड यस पृथ्वीमा झर्नेछ वा आरम्भ हुनेछ तर परमेश्वरलाई धन्यवाद होस् हामी उहाँका सत्यजनहरू विश्वासद्वारा उद्धार पाएका जनहरू धर्मी ठरिएका जनहरू यस महाक्लेश अवधिमा पर्ने छैनौँ तर ख्रिस्टसँगै रहनलाई स्वर्गमा त्योभन्दा पहिल्यै उठै लगिनेछौँ जुन नै हाम्रो विश्वासको अन्तिम परिणाम हो जुन अनन्त अनन्तको लागि रहनेछ जहाँ कुनै दुःख हुने छैन कुनै आँसु कुनै कष्ट र वेदना हुने छैन जहाँ मृत्यु हुने छैन ओ प्रभुसँग हामी अनन्त कालभरि रहनेछौँ त्यही कारण मेरो दुःख र आँसुमा पीडामा भएका विश्वासी मित्रहरू आफ्नो विश्वासको थामी राख्नुहोस् यहाँ पृथ्वीमा हामी क्षणिक यात्री हौ हाम्रो लक्ष्य त्यो अनन्तकालीन स्वर्गीय हो हा। जबसम्म हामी यस क्षणिक अस्थायी यात्रामा छौँ हाम्रो जीवनमा विभिन्न किसिमका दुःख निराश आँसुहरूको सामना गर्नुपर्छ कहिले कहिलेकाहीँ त हामी यस्तो अवस्थामा आइपुग्छौँ कि जीवनको कुनै अर्थ छैन कुनै समाधान छैन होइन मित्र याद राख्नुहोस् रुवा बासी त रातभर मात्र रहन्छ तर बिहान त आनन्द आइहाल्छ तपाईँको जुनै अवस्थामा प्रभु सहायता गर्न आज पनि हुनुहुन्छ उहाँ तपाईँलाई सहारा दिन आज पनि उपलब्ध हुनुहुन्छ तपाईँलाई आनन्द र खुसी दिन उहाँ हुनुहुन्छ तर मित्र वास्तविक आनन्द शान्ति र हाँसो त तब मात्र पाउनेछौँ जब एक दिन हामी प्रभुसँग सदाको निम्ति स्वर्गीयमा हुनेछौँ जुन अनन्त अनन्तको लागि हुनेछ त्यसकारण म तपाईँहरूलाई यही नै आश्वासन दिन चाहन्छु परमेश्वरको वचनको आधारमा के जीवनमा आउने विभिन्न किसिमका दुख तक्लिफ आँसुदेखि निराश नहुनुहोस् आफ्नो विश्वासको आँखाले सधैँ उहाँमा मात्र नजर लगाउनुहोस् किनकि तपाईँको जीवनको निम्ति उहाँको महान योजना छ किनकि तपाईँ प्रिय सन्तान हुनुहुन्छ उहाँको बहुमूल्य आफ्नो रगतले किनिएका सन्तान हुनुहुन्छ त्यसकारण उहाँ तपाईँलाई सधैँ प्रेम गर्नुहुन्छ र उहाँ तपाईँलाई कहिले बिर्सनुहुने छैन प्रिय मित्रहरू व्यस्त समय तालिकाहरूबाट समय निकालेर परमेश्वरको वचन अध्ययन गर्नलाई हामीसँग सहमत हुनुभएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ आज हामीले हेऱ्यौँ कि सदौम र गमौराका मानिसहरू उनीहरूको चरित्र अनि परमेश्वरको न्यायदण्ड वर्तमान भविष्यको परिदृश्य हो औ ख्रिसको मण्डली उठाइ लगिएपछि पृथ्वीमा आइपर्ने महाक्लेशको दृश्य हो सदोमको घटनामा परमेश्वरले स्वर्गबाट गन्धक र आगो बर्साउनु अघि स्वर्गदूतहरूले धर्मी लुतलाई यसो भन्दै हतार हतार उठ आफ्नो पत्नी र यहाँ भएका दुई छोरीहरूलाई लैजाऊ नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ भन्नुभयो प्रियहरू लुतको समयको सदम जस्तै आजको विश्व पनि त उग्र रूपले अनैतिकता र भ्रष्टतामा बढिरहेको छ यसर्थ परमेश्वरले विश्वको न्याय गर्नेवाला हुनुहुन्छ तर परमेश्वरको महिमा होस् कि मण्डली पृथ्वीबाट अर्थात् मण्डली पृथ्वीमा रहिन्जेल उहाँले दण्ड पठाउनुहुने छैन उहाँले दण्ड दिन दिनअघि ज्यादाभन्दा ज्यादा मानिसहरू ख्रिस्टमा बाँचुन् भन्ने परमेश्वरको इच्छा छ यसैले आफ्ना जनहरूबाट सुसमाचार प्रचार गरिरहनु भएको छ अनि ख्रिस्टमा बाँचेकाहरूलाई संसारको अधर्ममा नाश नहोस् भने आफ्नो पवित्र वचनबाट साथै विभिन्न माध्यमहरूबाट संसार र त्यसको दुष्ट चालबाट निस्किन हतार लगाइरहनु भएको छ यसर्थ सचेत रहन् हामी सबैजना सचेत रहौँ आत्मिकी कुराहरूप्रति गम्भीर हौं पृथ्वीमा परमेश्वरले न्याय दण्ड पठाउनु अघि ख्रिस्ट आफ्नो प्रिय दुलही वा मण्डलीलाई लिन आउनुहुँदा आँखाको निमेषमा आत्मिकी जीवन धारण गरेर माथि बादलमा उठाइ लगिनु हामीहरूको विश्वासको अन्तिम परिणाम हो आज नै प्रभु आउनुभयो भने उहाँसँग जानेछु भन्ने निश्चयता राख्नुपर्छ के तपाईँमा यो निश्चयता छ यदि तपाईँसँग कुनै पनि विषयमा प्रार्थनाका विषयहरू छन् भने हामीसँग साझा गर्न सक्नुहुन्छ साथै आत्मिक समस्याहरू सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने हामीलाई फोन मार्फत जनाउन सक्नुहुन्छ हामी तपाईँको निम्ति अवश्य प्रार्थना गर्नेछौँ आउनुहोस् छोटो प्रार्थना गर्दै आजको अध्ययनलाई हामी स्थगित गर्नेछौँ सर्वशक्तिमान परमेश्वर बाबु धन्यवाद छ तपाईँलाई तपाईँले आफ्नो मण्डली तयार गर्नुहुँदैछ किनभने यो पृथ्वी आगोले भस्म हुनेवाला छ अन्तिम समयको चिन्हहरू पुरा हुँदैछ तपाईँ बादलमा आफ्नो मण्डलीलाई लिन आउनुहुँदैछ र प्रभु संसारमा भएका अधिकभन्दा अधिक मानिसहरूले प्रभु सांसारिक बाटो छोडेर तपाईँ परमेश्वरको मार्ग अपनाएर तपाईँमा विश्वासमा बढ्न सकुन् यही तपाईँको अन्तिम इच्छा छ यस कारणले प्रभु हामीले प्रचार र प्रसार गरेको जीवन अनुसार हामी जिउन सकौँ र प्रभुजी हामीलाई सामर्थ्य दिनुहोस् र प्रभु, प्रभु परीक्षा र बाधा बिग्नको घडीमा तपाईँको विश्वासमा अडिरहनलाई हामीलाई सहायता गर्नुहोस् समस्त श्रोता अनि दर्शक मित्रहरूलाई तपाईँ आशिष दिनुहोस् र हाम्रो कार्यक्रमद्वारा उनीहरूलाई छुन हवस् सानो बिन्ती येसुको नाउँमा आमेन

प्रिय मित्रहरू यदि तपाईँको प्रार्थनाको विषयहरू भए तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ तपाईँले हामीलाई सम्पर्क राख्नको लागि हाम्रो फोन नम्बर रहेको छ एट सिक्स फाइभ थ्री सिक्स जिरो नाइन फोर फाइभ नाइन अनि तपाईँले हामीलाई मिस कल पनि गर्न सक्नुहुन्छ अनि तपाईँको मिस कल अनुसार हामी तपाईँलाई फोन गर्नेछौँ हाम्रो मिस कलको लागि नम्बर छ जिरो ट्रिपल फोर नाइन जिरो एट वान टू सिक्स नाइन हस् त मित्रहरू हामी अर्को कार्यक्रममा फेरि भेट्ने नै छौँ आजको लागि यहीँ बिदा चाहन्छौँ जय मसी